आज हामी एमएस वर्ड अन्तर्गत रहेको फन्ट कमान्डको बारेमा विस्तृत जानकारी लिनेछौँ। फन्ट कमान्ड के हो र किन प्रयोग गरिन्छ र कसरी प्रयोग गरिन्छ त्यसको बारेमा हामी विस्तृत रूपमा जानकारी लिनेछौँ। पहिला हामी एमएस वर्डलाई ओपन गर्छौँ। जस्तै यहाँ टास्कबारमा ओपन रहेको एमएस वर्डमा क्लिक गर्छौँ, त्यसपछि एमएस वर्ड ओपन हुन्छ र एमएस वर्ड ओपन भइसकेपछि यसभित्र रहेको होम ट्याब अन्तर्गत रहेको फन्टको बारेमा हामी पढ्नेछौँ। जस्तै यहाँ दिएको छ फन्ट, यसलाई हामी कसरी प्रयोग गर्ने त्यसको बारेमा हामी बुझ्नेछौँ। जस्तै यहाँ दिएको छ फन्टमा चाहिँ दिएको छ यो बटनबाट डकुमेन्टमा भएका शब्दहरूको साइज आवश्यकताअनुसार बढाउन वा घटाउन वा आवश्यक अङ्क साइजमा सेट गर्नलाई प्रयोग गरिन्छ। यसलाई हामी क्लिक मार्फत 3 तरिकाले गर्न सक्छौँ भने 1 2 3 गरेर 3 तरिकाले गर्न सकिन्छ भने सर्टकट कीबाट हामी 6 वटा तरिकाबाट हामी गर्न सक्छौँ। टोटल हामी 9 वटा तरिकाले फन्ट साइज कसरी बढाउने कसरी घटाउने त्यसको बारेमा हामी सिक्नेछौँ। जस्तै पहिला हामी क्लिक मार्फत गर्छौँ। हामी होम ट्याबको फन्ट साइजमा क्लिक गर्छौँ। यसलाई युज गर्नुभन्दा पहिला हामी के गर्छौँ, कुनै फन्टको साइज बढाउन पर्यो भने त्यसलाई हामी सिलेक्ट गर्छौँ। सिलेक्ट जस्तै यो पहिलो प्याराग्राफलाई हामी सिलेक्ट गरेछौँ, त्यसपछि फन्टको एरो बटनमा क्लिक गर्ने, त्यसपछि 8 देखि 72 सम्म यो फन्ट साइज दिएको छ। आफूले कुन फन्ट साइज चाहियो हो त्यो अनुसार हामी चुज गर्न सक्छौँ। त्यो माउसको कर्सर लग्यो भने के हुन्छ, त्यो अनुसार फन्ट साइज बढ्दै जान्छ अथवा घट्दै जान्छ। हामी तल आयौँ भने बढ्छ र माथि कर्सर लिएर गयो भने घट्छ। त्यो अङ्क साइजमा कति राख्ने हो त्यो अनुसार हामी चुज गर्न सक्छौँ। जस्तै 20 मा राख्नु पर्यो भने 20 मा क्लिक गर्यो भने के हुन्छ, फन्ट साइज 20 सेट भयो। यसरी हामी फन्ट साइज चुज गर्न सक्छौँ। अथवा हामी यो बटनमा पनि इन्क्रिज फन्ट साइजमा पनि हामी क्लिक गरे पनि हामी के गर्न सक्छौँ, आवश्यकता अनुसार क्लिक गरे पनि बढाउन सक्छौँ। अथवा डिक्रिज फन्ट साइजमा हामी क्लिक गरे पनि बढाउन सक्छौँ अर्थात् घटाउन सक्छौँ। यसमा डिक्रिजमा घट्छ भने इन्क्रिजमा हामी फन्ट साइज बढाउन सक्छौँ। अर्को यहाँ दिएको छ इन्क्रिज डिक्रिज हामी हेरिसक्यौँ। त्यस्तै गरी सर्टकट कीमा दिएको छ फन्ट साइजको लागि कन्ट्रोल सिफ्ट पी बाट पनि हामी के गर्न सक्छौँ, फन्ट साइज चेन्ज गर्न सक्छौँ। जस्तै यो सेकेन्ड प्याराग्राफलाई चाहिँ चेन्ज गर्न पर्यो भने कन्ट्रोल बटन थिचेर सिफ्ट बटन थिच्ने, त्यसपछि पी बटन थिच्यो भने यो फन्टको डायलग बक्स आउँछ। त्यसपछि फन्ट साइजमा यहाँ दिएको छ त्यो फन्टमा आवश्यक भएको फन्टमा क्लिक गर्ने अथवा डाउन एरोबाट पनि हामी चुज गर्न सक्छौँ। अप डाउन एरोबाट अप अथवा डाउन एरो कुनबाट युज गर्ने हो त्यो अप गर्न पर्यो भने घट्छ र डाउन गर्यो भने साइज बढ्छ। त्यो हामी प्रिभ्यूमा यहाँ हेर्न सक्छौँ र ओके गर्यो भने के हुन्छ, फन्ट साइज चेन्ज हुन्छ। अथवा इन्टर बटन थिचेर पनि हामी चेन्ज गर्न सक्छौँ। त्यस्तै अर्को फन्ट साइजको लागि चाहिँ के छ भने अल्ट एच एफ एस बटन थिचेर पनि हामी गर्न सक्छौँ फन्ट साइज। जस्तै अब यो तेस्रो प्याराग्राफलाई गर्न पर्यो भने यसलाई सिलेक्ट गर्ने, त्यसपछि अल्ट एच एफ एस बटन थिच्यो भने के हुन्छ, यो फन्ट सिलेक्ट भयो। अब यो फन्ट सिलेक्ट भइसकेपछि हामी डाउन एरोबाट पनि हामी चुज गर्न सक्छौँ अथवा त्यसमा टाइप गरेर पनि हामी के गर्न सक्छौँ। जस्तै अब यहाँ दिएको छ 8 9 10 11 12 त्यसै 40 दिएको छ। यदि 30 राख्नु पर्यो भने हामी के गर्छौँ, 1 3 टाइप गरेर इन्टर गर्यो भने के हुन्छ, 30 मा सेट गर्न सकिन्छ, फन्ट साइज सेट गर्न सकिन्छ। त्यस्तै इन्क्रिज फन्ट साइजको लागि हामी के गर्न सक्छौँ, कन्ट्रोल सिफ्ट ग्रेटर देन हामी युज गर्न सक्छौँ। जस्तै यसलाई सिलेक्ट गर्ने, जस्तै यो नेपाली फन्टलाई सिलेक्ट गर्ने, यो सिलेक्ट गरिसकेपछि कन्ट्रोल सिफ्ट ग्रेटर देन किबोर्डको कन्ट्रोल बटन थिचेर सिफ्ट बटन पनि थिच्ने, त्यसपछि पालो पालो ग्रेटर बटन थिच्यो भने के हुन्छ, इन्क्रिज हुन्छ र डिक्रिज बटनको लागि चाहिँ कन्ट्रोल सिफ्ट लेस देन बटन थिच्यो भने के हुन्छ, डिक्रिज हुन्छ। यो हामी यसबाट पनि हामी किबोर्डको सर्टकट कीबाट पनि गर्न सक्छौँ। जस्तै यहाँ दिएको छ इन्क्रिजको लागि कन्ट्रोल सिफ्ट ग्रेटर देन छ भने कन्ट्रोल सिफ्ट लेस देन हामी डिक्रिज गर्न सक्छौँ। त्यस्तै कन्ट्रोल बटन थिचेर यो बिग ब्रेकेट राइट साइड बिग ब्रेकेट युज गर्न सक्छौँ। किबोर्डको बिग ब्रेकेटलाई चाहिँ के गर्न सक्छौँ, जस्तै यो फन्ट साइज बढाउनु पर्यो भने कन्ट्रोल बटन थिचेर अनि बिग ब्रेकेट लेफ्ट बिग ब्रेकेट थिच्यो भने के हुन्छ, बढ्छ र
राइटबाट बढ्छ, बिग ब्रेकेट राइटबाट बढ्छ भने लेफ्टबाट के गर्न सकिन्छ, घटाउन सकिन्छ। यहाँ दिएको छ घटाउने बढाउने सर्टकट की। त्यस्तै यस क्वेसनमा दिएको छ यहाँ व्हाट इज फन्ट साइज इन एमएस वर्ड। एमएस वर्डको फन्ट साइज के हो, तो फन्ट साइज हाम्रो फन्टको साइज सिलेक्ट गरेको फन्टको साइज बढाउन अथवा घटाउनलाई प्रयोग गरिन्छ। वाइ वी युज फन्ट साइज, हामी फन्ट साइज किन युज गर्छौँ, आफ्नो फन्ट साइज सिलेक्ट गरिएको फन्टको साइज घटाउन अथवा बढाउनलाई पनि हामी प्रयोग गर्छौँ। फन्ट जस्तै यो सिलेक्ट गरिएकोलाई चाहिँ यहाँबाट पनि हामी बढाउन सक्छौँ अथवा सिलेक्ट गर्ने त्यसपछि यहाँबाट पनि हामी बढाउन अथवा घटाउन सक्छौँ। यसमा क्लिक गरेर पनि बढाउन सक्छौँ अथवा यहीँबाट पनि हामी चुज गर्न सक्छौँ, फन्ट साइज चुज गर्न सकिन्छ। त्यस्तै क्वेसन नम्बर 3 मा दिएको छ व्हाट इज सर्टकट की अफ फन्ट साइज। फन्ट साइजको सर्टकट की के हो, तो हामी माथि नै पढिसक्यौँ। फन्ट साइजको सर्टकट की हामी कन्ट्रोल शिफ्ट पी बाट हामी ल्याउन सक्छौँ अथवा अल्ट एच एफएस बटनबाट पनि हामी ल्याउन सक्छौँ। यिनीहरू भनेको इन्क्रिज डिक्रिजको लागि प्रयोग गरिन्छ। त्यस्तै हाउ टु चेन्ज फन्ट साइज इन सिलेक्टेड टेक्स्ट। सिलेक्टेड टेक्स्टको फन्ट साइज कसरी चेन्ज गर्ने, हामी किबोर्डको सर्टकट कीबाट पनि गर्न सक्छौँ अथवा क्लिक गरेर पनि गर्न सक्छौँ, त्यो अघि नै हामी गरिसक्यौँ। त्यसै व्हाट इज द म्याक्सिमम फन्ट साइज यु क्यान एप्लाई फर एनी क्यारेक्टर। हामी कुनै पनि टेक्स्ट माथि म्याक्सिमम हामी कति फन्ट साइज युज गर्न सक्छौँ भने 1638। जस्तै यहाँ हामी हेर्न सक्छौँ, यसलाई सिलेक्ट गर्ने र यहाँ हामी सपोज 9999 टाइप गर्यौँ र इन्टर बटन थिच्यो भने, यहाँ सपोज 99 टाइप गरेर इन्टर बटन थिच्यो भने के हुन्छ, यहाँ द नम्बर मस्ट बी बिट्विन 1 एन्ड 1638 सम्म गर्न सकिन्छ। त्यो भन्दा बढी हामी युज गर्न सक्दैनौँ। यसरी हामी के गर्न सक्छौँ, म्याक्सिमम फन्ट साइज हामी हेर्न सक्छौँ। त्यस्तै दिएको छ व्हाट इज द मिनिमम फन्ट साइज यु क्यान एप्लाई फर एनी क्यारेक्टर, भनेको 1 हो। हामी 1 मिनिमम क्यारेक्टर फन्ट साइज सेट गर्न सक्छौँ। त्यसै हाउ वी क्यान सेट फन्ट साइज इन फन्ट ड्रप डाउन बक्स। हामी कसरी सेट गर्न सक्छौँ भने सिलेक्ट गर्ने, त्यसपछि कुन फन्टलाई फन्ट साइज सेट गर्ने हो त्यसलाई सिलेक्ट गर्ने, त्यसपछि हामी क्लिक गरेर हामी आवश्यकता अनुसार फन्ट साइज चुज गर्न सक्छौँ। त्यो अनुसार के गर्न सकिन्छ, फन्ट साइज चुज गर्न सकिन्छ। त्यसै अर्को क्वेसन दिएको छ व्हाट इज द स्मलेस्ट एन्ड लार्जेस्ट फन्ट साइज एभाइलेबल इन फन्ट साइज टुल अन फर्मेटिङ टुल बार। यसमा चाहिँ मिनिमम र म्याक्सिमम 8 to 72 हुन्छ। जस्तै यहाँ हेर्न सकिन्छ 8 देखि 72 सम्म यो फन्ट साइज हामी चुज गर्न सक्छौँ। यसमा 8 to 72 हामी युज गर्न सक्छौँ। त्यसै व्हाट इज सर्टकट की अफ फन्ट इन्क्रिज। सर्टकट की अफ फन्ट इन्क्रिजको काम के हो, इन्क्रिज गर्नलाई, फन्ट साइज इन्क्रिज गर्नलाई यो हामी सर्टकट युज गर्न सक्छौँ इन्क्रिजको लागि, अथवा यो हामी सर्टकट युज गर्न सक्छौँ इन्क्रिजको लागि। त्यस्तै डिक्रिजको लागि यसलाई हामी युज गर्छौँ भने अर्को चाहिँ हामी यसलाई युज गर्न सक्छौँ, डिक्रिजलाई युज गर्न सक्छौँ। 10 नम्बर दिएको छ व्हाट सर्टकट की अफ फन्ट डिक्रिज। सर्टकट की फन्ट डिक्रिजको हामी अघि नै हेरिसक्यौँ। त्यो चाहिँ हामी त्यसबाट फन्ट साइज सानो अथवा ठुलो गर्नलाई हामी इन्क्रिज अथवा डिक्रिज गर्न सक्छौँ। यसको बारेमा तपाईहरुलाई सकेसम्म मैले विस्तृत रूपमा जानकारी दिएको छु। यसमा कुनै किसिमको कमी कमजोरी भएमा जानकारी पाऊँ। धन्यवाद।